नमस्कार अनि हार्दिक स्वागत छ बबई अनलाइन टिभीमा। क्यामेरामा साथ दिनुहुने हेमराज परिवर्तनसँगै म कमल ओलीको। दर्शकबिन तपाईँ यति बेला हेर्दै हुनुहुन्छ बबई अनलाइन टिभी। हामीले यस कार्यक्रममा एकजना अतिथिसँग फरक विषय र फरक सन्दर्भमा बहस गर्ने गर्छौँ र आज बहसका लागि हामीसँग हुनुहुन्छ नागरिक समाज दाङका सदस्य तथा घोराई उपमहानगरपालिका दाङका पूर्व कार्यकारी अधिकृत हरिप्रसाद पाण्डे हुनुहुन्छ। आज हामीले यहाँसँग खास गरी कुरा जोड्नेछौँ विश्वव्यापी रूपमा फैलिएको महामारीको रूपमा फैलिएको कोरोना भाइरसको विषयमा केन्द्रित रहेर आज हामीले यहाँसँग कुराकानी जोड्नेछौँ। सर्वप्रथम त नागरिक समाज दाङका सदस्य तथा घोराई उपमहानगरपालिका दाङका पूर्व कार्यकारी अधिकृत हरिप्रसाद पाण्डेज्यूलाई कार्यक्रममा स्वागत छ। हार्दिक नमस्कार, धन्यवाद। हजुर, आजभोलिका दिनचर्या चाहिँ यहाँले के कसरी बिताइरहनु भएको छ? कोरोना भाइरस कोभिड-19 भनेर जो विश्वमै अहिले महामारीको रूपमा फैलिएको छ, हजुर, यो फैलिएको महामारीलाई नियन्त्रण गर्ने विषयमा आफ्नो तह र तबकाबाट के कसरी योगदान पुर्याउन सकिन्छ भन्ने विषयमा अध्ययन विश्लेषण गर्ने गर्छु। हजुर, र यसै क्रममा मैले युगबोध राष्ट्रिय दैनिकमा कोरोना भाइरसकै विषयमा मैले 3वटा आर्टिकलहरू पनि प्रकाशन गरिसकेको छु र एउटा गद्य कविता पनि प्रकाशन गरेको छु। अर्थात् कोरोना भाइरसलाई कहाँ कसरी के गरेर नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा आम नागरिकहरूको जिम्मेवारी हुन्छ। अब त्यसमा पनि म 34 वर्ष नेपाल सरकारको निजामती सेवामा संलग्न भएर सेवानिवृत्त भएको एउटा राष्ट्रसेवक भएको कारणले गर्दा पनि म लेखन पढनमा अलिकति बढी व्यस्त भएको कारणले गर्दा लेखनी माध्यमबाट कोरोना नियन्त्रण गर्ने विषयमा आफूले के कति सकिन्छ योगदान पुर्याउने पक्षमा म अध्ययनशीलमै लाग्छु। हजुर, यो अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट जुन जोगिनका लागि नेपाल सरकारले लकडाउन गरेको छ, घरमा बसौँ, सुरक्षित रहौँ, खानपानलाई ध्यान दिउँ, सफा सुग्घर गरौँ भन्ने एउटा योजना छ र यो सँगसँगै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पालना गर्नुभएको छ र तपाईँले कसरी पालना गर्नुभएको छ र अझ नबुझेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कसरी यसको पालना गर्दा राम्रो होला जस्तो लाग्छ? सर्वप्रथम त कोरोना भाइरस भनेको आफैमा हावाबाट सर्ने भाइरस होइन रहेछ। यो अहिले वैज्ञानिकहरूले भनेको विधि अनुसार छोएर मात्रै सर्छ भन्नुहुन्छ। एकदम। अब एक अर्कामा संक्रमित व्यक्तिमा सितको संसर्ग संक्रमित व्यक्तिसँगको छुवाछुतबाट कोरोना भाइरस आउँदो रहेछ र यसको आउने माध्यम भनेको हात नै हो सबभन्दा पहिले। त्यस कारणले गर्दा सबभन्दा पहिले हरेक क्रियाकलाप गर्नुभन्दा पहिले र गरिसकेपछि साबुन पानीले हात धुनुपर्ने रहेछ र साबुन पानीले हात धोयो भने साबुन पानीमा त्यो चाहिँ 20 सेकेन्ड भन्दा बढी कोरोना भाइरस अडिन सक्दो रहन्छ। अर्थात् 20 सेकेन्ड भित्र उ निष्क्रिय हुन्छ। त्यस कारणले गर्दाखेरि पटक पटक साबुन पानीले हात धुने पहिलो सुरक्षा रहेछ। अब त्यसपछि अर्को आहार विहार विचार र व्यवहार भन्छु मैले। आहार विहारमा हाम्रो मुलुकै जडीबुटी जन्ने मुलुक हो। हाम्रो हिमाल पहाड तराईमा अवस्थित छ। विभिन्न खालका जडीबुटीहरू छन्। ती जडीबुटीहरू हाम्रा चाहिँ लसुन प्याजदेखि लगेर अदुवा ज्वानो मरिच विभिन्न खालका जडीबुटी जन्ने चिजहरूलाई धुलो बनाएर त्यसो तातो पानीमा खानुपर्ने रहेछ। अब वैज्ञानिकहरू डाक्टरहरूले भनेको विधि अनुसार यो कोरोना भाइरस नाक कान आँखाबाटै बढी जाने हो, मुखबाट, र यसरी गयो भने घाँटीमा संक्रमित हुँदै फोक्सोमा पुग्यो भने मान्छेको प्राण जाने अवस्था रहन्छ। त्यसकारणले घाँटीमा संक्रमित हुने अवस्थाभन्दा पहिले तातो पानीको माध्यमबाट त्यसलाई चाहिँ पेटमा पुर्यायो भने हाम्रो चाहिँ त्यसले असर गर्दो रहन्छ। तर पेटमा नपुगेर फोक्सोमा पुग्यो भने फोक्सो संक्रमित हुन्छ, तब मात्र जान्छ भनेर विशेषज्ञ डाक्टरको भनाइ हो। यो मेरो भनाइ होइन, मैले सञ्चार माध्यमबाट सुनेका कुराहरू हो। र यसरी सरसर्ती हेर्दा अहिले नेपाल सरकारले चैत्र 11 गतेदेखि लकडाउन आदेश जारी गरेको छ र यो लकडाउन आदेशलाई हामी सबै नागरिकले यसमा कुनै नेगेटिभ कुराहरू राख्दै नराखेर सकारात्मक दृष्टिकोणले हेर्दै यसलाई पालना गर्नुपर्ने हुन्छ। आफ्नो दैनिक उपभोग्य सामानहरूलाई असाध्य कम समय बाहिर निस्किने, सकेसम्म घरमै गर्ने, म्यानेज गर्ने खालका कुराहरू जानु पर्दो रहेछ एउटा। अनि त्यसपछि अब सरकारले गरेको अवज्ञा आदेशहरू छ, यसलाई चाहिँ लकडाउन आदेशलाई अवज्ञा नगर्ने, अर्थात् बाहिर ननिस्किने, अक्षरशः पालना गर्ने, उपभोग्य सामानहरू समय सापेक्ष मिलाउने र एक अर्कामा छुवाछुत नगर्ने, सामाजिक दूरी कायम गर्ने। अब अहिले पनि हामीले अन्तर्वार्ता दिँदा यहाँ र मेरो बिचमा दूरी कायम गरेका छौँ, टाढै छौँ हामी। अब यस्तै गरी सामाजिक दूरी कायम गरेर मात्रै बस्ने पहिलो विषय हो खालको कुरा रहेछ। अब यसमा आम नागरिकहरूलाई अब अहिले मिडियाको युग हो, अहिले आइटीको जमाना छ, हरेक कुराहरू छ, पत्र पत्रिका, रेडियो, टिभी, अनलाइन पत्रिका लगायत सबैमा हेरेर जे जसरी आफू सुरक्षित हुन्छ त्यसरी आफू सुरक्षित बनाऊ र अर्कालाई सुरक्षित राखौँ, आफू बाँचौँ अरूलाई बचाउँ, हो यो नीति अवलम्बन गर्नुपर्छ भन्ने मेरो मान्यता। हजुर, त्यसै गरी यो जुन लकडाउनको समयमा आफ्नो
जुन सरकारले घोषणा गरे अनुसारको कुरालाई पालना गर्नुभएका कतिपय दाजुभाइ दिदीबहिनीहरू यो यति लामो समय भइरहँदाखेरि समस्या जटिल हुन लाग्यो भनेर एउटा आत्तिने र मानसिक असन्तुलन हुने जस्ता कुराहरू बढेका छन्। यस्ता व्यक्तिहरूलाई तपाईँले के सुझाव दिनुहुन्छ? अब यसको लागि त एकदम सरल छ, सहज छ। किन भनेपछि अहिले विज्ञहरूले को भनाइअनुसार 120 दिन कम्तीमा यो चाहिँ लाग्छ भन्नुहुन्छ। अब अहिले करिब 60-61 दिन 2 महिना जति भएको छ, अझै 2-3 महिना जान्छ जस्तो लाग्छ मलाई। यसलाई त आफूले जस्तो विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पठन पाठनलाई अगाडि सार्नुपर्ने हुन्छ। अहिले एसईको जाँच नजिक आइराखेको बेलामा जाँच सरेको छ। त्यो परीक्षाको तयारी भएका भाइ बहिनीहरूले परीक्षाका पाठ्य सामग्रीहरूलाई त्यसलाई निरन्तर अध्ययन गर्ने, मनन गर्नुपर्ने भयो। एउटा गृहस्थीमा लागेका गृहिणी महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले घरको म्यानेजमेन्टको लागि लाग्नु पर्यो। अब यसै गरी अब अहिले आइटीको जमाना छ। सरकारी तथा गैर सरकारी क्षेत्रमा काम गर्ने साथीहरूले अनलाइन विधिबाट हरेक कुराहरू घरमै बसेर सेवा दिन सक्ने अवस्था पनि छ, त्यसरी लाग्नुपर्ने हुन्छ। अब किसानहरूको अब खेतीपातीको बेला आएको छ। किसानहरूले खेतीपाती गर्ने बेलामा त्यो सामाजिक दूरी कायम गर्दै एकअर्कामा नछोएर आफ्नो खेतीपातीमा लाग्नलाई कोही रोकेकै छैन। र अहिले सरकारले मेलम्ची जस्ता ठुला विकास आयोजनाहरू छ। त्यो विकास आयोजनाको कामलाई पनि सामाजिक दूरी कायम गर्दै शुभारम्भ कार्यान्वयनमा लैजाने भन्ने खालको नीति ल्याएको छ। यसले गर्दा उद्योग धन्दा कल कारखानाहरूमा पनि सामाजिक दूरी कायम गरेर कल कारखानाभित्रै आवश्यक व्यवस्था मिलाएर खानपिनका कुराहरू राखेर त्यसरी गर्न सकिने कुराहरू छ। अस्ति मात्रै मैले मिडियाबाट हेरेको थिएँ, कैलालीमा एउटा ठुलो सडक चाहिँ सामाजिक दूरी पार गर्दै कालोपत्रे पिच गरिराखेको देखेको थिएँ। यसले हेर्दा के देखिन्छ भने सामाजिक दूरी अर्थात् नछोइने यसको सबभन्दा पहिलो विधि त्यो रहेछ। र यसरी जाँदाखेरि हरेक जुन व्यक्ति जो तबकामा हुनुहुन्छ उहाँले आफूले त्यसलाई म्यानेज गर्नु पर्यो सजिलै। र त्यसलाई चाहिँ अब डिप्रेसन हुने खालका कुराहरूतिर लिनु भएन। यो लकडाउन पनि सकारात्मक हो भन्ने सोच बनाउनु पर्ने हुन्छ। अब अहिले हेर्दाखेरि सामाजिक क्षेत्रमा भएका सबै सामाजिक अभियन्ताहरू पनि यसमा लागौँ, आफ्नो क्षेत्रबाट सकारात्मक मेसेज दिउँ, यसबाट सहज हुन्छ जस्तो। यो के छ भन्दाखेरि छिमेकी राष्ट्रहरूबाट जुन आफ्नो राष्ट्रमा आउनका लागि तैनात हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू र कतिपय आउने क्रम पनि जारी छ। आउनुहुन्छ, कतिपय क्वारेन्टाइनमा हुनुहुन्छ भने कतिपय के छ भन्दाखेरि घरमा लुकेरै पुग्नु भएको छ। र लुकेर पुगेका दाजुभाइ दिदीबहिनीहरूले के सोच्नुहुन्छ भने उहाँहरू घरमा जाँदाखेरि घर परिवारले उहाँलाई घरमा भित्र प्रवेश गर्नका लागि निषेध गर्नुभएको छ। र निषेध गर्दाखेरि उहाँले के बुझ्छ, म त्यति टाढाबाट यानि कि बाहिर देशबाट म यहाँसम्म आइपुगेँ, जेनतेन हिँडेर अथवा कसरी आइपुगेँ, तर आउँदाखेरि मलाई मेरो घरभित्र प्रवेश गर्न नदिँदाखेरि उहाँहरूले के सोच्नुहुन्छ भने आलस्यपन अथवा जुन निराशपन भनौँ न, निराशपन भएको देखिन्छ र उहाँहरू एकदमै पीडित भएको जस्तो पनि देखिन्छ। घर परिवारले चाहिँ के बुझ्नु भएको छ भने त आइस भने हामीलाई पनि कोरोना सर्छ, त्यसले गर्दाखेरि क्वारेन्टाइनमा बसौँ, बस अथवा बसाल्ने र त्यसपछि चाहिँ रोग रहेनछ भने फेरि घरमा आउन सकिन्छ भन्ने यस्ता कुराहरू उहाँले गर्दाखेरि आएको व्यक्तिहरूले अलिकति असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँहरूको लागि तपाईँले के भन्न चाहनुहुन्छ? उहाँहरूको लागि सबभन्दा पहिले त अहिले हवाई यातायात, अन्तर्राष्ट्रिय हवाई यातायात पूर्ण रूपमा बन्द छ। र जति बेला चैत्र 4 गतेसम्म नेपाल भित्रिनुभएका हुनुहुन्थ्यो सङ्क्रमित पनि उहाँहरू अहिले औषधि उपचार पश्चात कोरोना मुक्त भएर घर फर्किसक्नु भएको छ। अब सबभन्दा पहिलो हाम्रो समस्या भनेको मित्र राष्ट्र भारत। मित्र राष्ट्र भारतबाट आउने नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले सबभन्दा पहिले के बुझ्नु पर्ने हुन्छ भने हामी सुरक्षित भएर अरूलाई बचाउने, अर्थात् बोर्डर लाइनमा नेपाल भारत सीमा क्षेत्रमा आउने बित्तिकै सीमा क्षेत्रमा भएका स्थानीय निकाय, अहिले स्थानीय सरकार भनिन्छ, स्थानीय सरकारले हरेक वडामा क्वारेन्टाइन राखेको अवस्था छ। त्यो आउने बित्तिकै उहाँले म विदेशबाट आएको छु, म क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने मानसिकतै बोकेर आउनु पर्यो सुरुमै। या त पहिले घर जाने सोच बनाउनु भएन, त्यसपछि क्वारेन्टाइनमा आउनु पर्यो। अब त्यसको लागि जाँचको कुराहरू छ। अब आरडिटी भनेर यो पहिलो टेस्ट भन्छ, त्यो सुरुमा अब त्यो आरडिटी टेस्ट गर्नु पर्यो सबभन्दा पहिले। त्यसमा नेगेटिभ आयो भने अलि सुरक्षित ढङ्गले बस्नलाई सहज भयो। त्यसमै पोजिटिभ देखियो भने पिसिआर टेस्ट भन्छ यसको, अब त्यो पिसिआर टेस्टमा जानु पर्यो। अब त्यो गर्दा 14 दिन कम्तीमा क्वारेन्टाइनमा बसिसकेपछि मात्रै यसको उहाँको कोरोना नेगेटिभ भएको रिपोर्ट नआउँदासम्म घर जाने सोच उहाँहरूले बनाउनु भएन। सबभन्दा पहिले घरमा गएर फर्किने कुरै होइन कि घर जाने सोच नै पहिले राख्नु।
14 दिनको क्वारेन्टाइनको बासपछि उहाँको चाहिँ परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आयो भने मात्रै उहाँ जानुपर्ने हुन्छ भन्ने विषयमा सोच्नु पर्यो सबभन्दा पहिले। अर्को कुरो खुला सिमानाबाट जो बाहिर लुकीचोरी आउने हुनुहुन्छ अहिले नेपालमा बढेको सङ्ख्या नै त्यही हो। 16 जनासम्म, एकजनादेखि 16 जना पुग्दासम्म 1 महिनाको टाइम लागेको थियो भने अब बाँकी 1 महिनामा अहिले करिब 500 पुग्न गइसक्यो। किन त्यति बढ्यो? गुणोत्तर श्रेणीमा किन बढ्यो भन्दा यहाँले भने जस्तै सीमा क्षेत्रबाट आउने नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, लुकीचोरी घरमा पुग्नुहुन्छ, उहाँलाई कोरोना लागेको थाहा छैन र उहाँले अरूलाई सार्दै हिँड्नु भएको छ। त्यसले गर्दा यो यहाँको लोकप्रिय के अरे सञ्चार माध्यमबाट यो मैले सम्पूर्ण आदरणीय मेरा चाहिँ अग्रजहरूलाई के अनुरोध गर्न चाहन्छु भने उहाँ आउनुभएकाले सबभन्दा पहिले म बिरामी छु वा छैन भने परीक्षण गराएर आफू कन्फर्म भएर मात्रै घर जाने सोच बनाउनु पर्यो। घर जानलाई उहाँले रोकेको होइन। र अर्को कुरा के रहेछ भने सुरक्षित बन्ने हो, हाम्रो आत्मीयता भाव चाहिँ प्रगाड बनाउने, सामाजिक दूरी कायम गर्ने। आत्मीयताबाट टाढा जाने भनेको होइन, आत्मीयताको नाता बलियो बनाउने, गाँठो मजबुत बनाउने, तर सामाजिक दूरी कायम गरेर आफू बाँच्ने अरूलाई बचाउने नीति लिनै पर्ने हुन्छ। यसको विकल्पै छैन। हजुर, यो फेरि कस्तो छ भन्दाखेरि अहिले पछिल्लो चरणमा क्वारेन्टाइनबाट भागेको कुरा पनि सुनिरहेछ र भागिसकेपछि फेरि उहाँहरूलाई पुनः जुन प्रहरीको नियन्त्रणमा लिएर फेरि क्वारेन्टाइनमा पनि राखिएको छ। उहाँहरू वास्तवमा किन भाग्नु होला जस्तो लाग्छ? उहाँहरू भाग्नुको एउटा कारण त अब बाहिरबाट इन्डियाबाट आउनुभयो। आउने बित्तिकै उहाँले अघि यहाँले भने जस्तै परिवारमा सबभन्दा पहिले बुवा आमा श्रीमती छोराछोरीसँग नजिक हौँ, देखौँ, भेटौँ भन्ने खालको एउटा होला मन, एउटा कोरोनाको त्रासलाई छिटो जाउँ भन्ने होला, एउटा त्यो पनि हुनसक्छ एउटा। अर्को एउटा अहिलेको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबै तीनवटै तहका सरकारहरू लागि परेको अवस्था छ। तथापि सङ्ख्या पनि गुणोत्तर श्रेणीमा बढेको कारणले गर्दाखेरि उचित म्यानेज हुन सकेको छैन। जस्तो हामीले कतिपय स्थानीय वडाहरूबाट भएका क्वारेन्टाइनहरू देखिरहेका छौँ। अब त्यहाँ बस्नको लागि व्यवस्थित चाहिँ छैन, शौचालयहरू कम छ, अब धेरै सङ्ख्यामा एकै ठाउँ बस्नुपर्ने हुन्छ। अहिले सरकारी सार्वजनिक स्कुलहरूलाई क्वारेन्टाइन बनाएको अवस्था धेरै देखिन्छ, त्यहाँ शौचालय कम छ। यिनी कुराहरूले पनि सुरक्षित हुनलाई पनि गर्न खोजे होला। तर त्यसरी भाग्नु चाहिँ राम्रो विषय होइन। सबभन्दा पहिले परीक्षण गराएर कोरोनाको रिपोर्ट नेगेटिभ नहुँदासम्म आफू घर जाने प्रयासै गर्नु हुँदैन भन्न म चाहन्छु। अलि जस्तै तपाईँको एउटा पत्रकारहरू पनि जोखिममा परेको देखिन्छ, पत्रकारहरूलाई पनि कोरोना भाइरसले छोइसकेको छ। त्यसै गरी सुरक्षामा खटिनुभएका हाम्रो प्रहरी दाजुभाइहरू पनि दिनरात खटिनु भएको छ सडकमा र उहाँहरू पनि जोखिममा हुनुहुन्छ। भनेपछि उहाँहरूको लागि एउटा सरकारले के गरिदियो भने, अथवा उहाँहरूलाई पनि त हामीहरूले सहज हिसाबले आफ्नो ड्युटीमा खटाउन सक्ने गराउनुपर्छ। उहाँहरू पनि त्रसित हुनुहुन्छ। हामीलाई जुन क्वारेन्टाइनमा ड्युटी राखिएको छ तर हामी नै सुरक्षित छैनौँ, हामीलाई कसरी सुरक्षित रहने त भन्ने उहाँहरूलाई पनि एकदमै जुन मानसिक असन्तुलन होला जस्तो देखिन्छ। हेर्नुहोस्, यो हिसाबले गर्दाखेरि तपाईँले आफ्नो एउटा तर्फबाट सरकारलाई यो हिसाबले जुन सञ्चारकर्मी र यो सुरक्षाकर्मीहरूलाई सुरक्षा दिनका लागि के गरिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ र सरकारसँग के माग गर्न चाहनुहुन्छ? सबभन्दा पहिलो कुरो त कोरोनासित लड्ने भनेको पहिलो फ्रन्ट लाइनमा आउने भनेको स्वास्थ्यकर्मी, स्वास्थ्यकर्मी, त्यसपछि सुरक्षा व्यवस्थापन गर्नको लागि सुरक्षाकर्मी। अब त्यसको सबै देशको गतिविधि सुरक्षा के अरे हाम्रो कोरोना भाइरससँग भएका सम्पूर्ण क्रियाकलापहरू जनसमक्ष लैजाने सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, यहाँहरूको भूमिका कर्म छ 1 2 3 भनेर मैले भने। र यो 1 2 3 मा परेका फ्रन्ट लाइनमा परेका यो तीनवटै तहमा परेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीको लागि पिपिई भनेर जो अहिले सुरक्षा कवच भन्छौँ नि, त्यो सुरक्षा कवचको व्यवस्था सरकारले एकदम राम्रो ढङ्गले अत्याधुनिक ढङ्गले गर्नुपर्ने हुन्छ सबभन्दा पहिलो। अब त्यसपछि डाक्टर, नर्स लगायतका कतिपय डाक्टर, कतिपय नर्स पनि सङ्क्रमित भएको रिपोर्ट हामीले सुनिरहेछौँ। डाक्टरहरू, नर्सहरू अथवा स्वास्थ्यकर्मीहरू नै सङ्क्रमित भयो भने मनोबल गिर्छ। उहाँहरूको मनोबल उच्च बनाउनका लागि एउटा सुरक्षा कवच राम्रो हुनु पर्यो। ड्युटी एउटालाई दिएर हुँदैन, ड्युटी चाहिँ टाइम अनुसारको टाइम बन्ड बनाएर टाइम चेन्ज गरिराख्नुपर्ने हुन्छ एउटा। अनि अर्को एउटा उहाँहरूलाई चाहिँ सुविधा उसको हिसाबले अब उहाँहरूले पाइराखेको तलब भत्तादेखि लगायतका आर्थिक सुविधाहरू छन्, अब त्यसलाई दोब्बरै गरेर हुन्छ कि अथवा अवस्था कस्तो छ त्योभरै गर्नुपर्ने हो कि या पाइराखेको सुविधामा कम्तीमा पनि दोब्बर सुविधा दिएर उहाँहरूलाई टाइम म्यानेज गर्नलाई, एउटा मनोबल गर्नलाई कस्तो रहेछ प्रोत्साहनहरू मध्येमा आर्थिक प्रोत्साहनलाई पनि पहिलो भनिन्छ कि त्यसले गर्दाखेरि प्रोत्साहित गर्नलाई आर्थिक पक्षलाई पनि हुन्छ।
त्यसरी तलबका कुराहरू, सुविधाका कुराहरू, अब राहतका कुराहरू लगायतका ती कुराहरू, सुरक्षाकर्मी, अब यिनीहरू भयो सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूको त तलबको कुरा छ, पाइराखेको तलबमा इन्टु 2 गरेर दोब्बर तलब दिए भयो। त्यसपछि सञ्चारकर्मी साथीहरू हुनुहुन्छ जो सञ्चार मिडियामा आबद्ध भएका, उहाँहरूको सिस्टम कानुनले जे गति सुविधाहरू पाउनु भएको छ त्यो सुविधाको अतिरिक्त नेपाल सरकारले कोरोना अवधिभरको रिपोर्टिङको लागि त्यहाँ गएरको लागि आर्थिक व्यवस्था सहयोग गर्नुपर्ने हुन्छ। सुरक्षा कवचका कुराहरू, ड्रेसहरू त्यही अनुसारको दिनुपर्ने हुन्छ र प्रेस काउन्सिल लगायतका जो सञ्चारमा उयोहरू छन् गार्जियनहरू, सञ्चार मन्त्रालय, उनीहरूले उहाँहरूको उच्च मूल्याङ्कन गरेर कसको कति रिपोर्टहरू आएको छ, कुन ढङ्गले गएको छ, त्यसको मूल्याङ्कन गरेर आउँदा दिनहरूमा कसलाई कुन स्थानमा राख्ने भन्ने खालको एउटा ऊर्जामूलक ढङ्गले जाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। हजुर, जुन अलिकति मैले फरक प्रसङ्ग जोडेँ, अहिले जुन भारतले हाम्रो देश मिचेर सडक बनाएको भन्ने कुराहरू छ, जुन लिपुले कालापानीको कुराहरू छ, यो विषयमा छोटोमा तपाईँले के भन्न चाहनुहुन्छ? यो विषयमा त सरकारले त पहल गरिरहेछ, यो विषयमा सबभन्दा पहिले यहाँको लोकप्रिय अनलाइन टेलिभिजन मार्फत यो हेरिरहनु भएका दर्शकहरू समक्ष वर्तमान सरकारलाई मैले धन्यवाद दिन चाहन्छु। किनभने कम्तीमा पनि नेपाल सरकारले नक्सा लिपुलेख, लिम्पियाधुरा र कालापानी अङ्कित भएको राष्ट्रिय के अरे हाम्रो नेपालको नक्सा सार्वजनिक गरेको छ। यसको लागि सरकारलाई मैले धन्यवाद दिएँ पहिलो। अब त्यसपछि नक्सा प्रकाशन गर्नु र नक्सालाई आधिकारिकता दिनु मात्रै होइन, त्यो आधिकारिकतालाई मित्र राष्ट्रले पनि हो भन्न पर्यो। मित्र राष्ट्रसङ्घ लगायतका हाम्रो चाहिँ उसमा गएर त्यसलाई चाहिँ रिकगनाइज हुनु पर्यो र त्यो विषय छुट्टै छ। र त्यसको सजिलो उपाय भने के रहेछ भने सुगौली सन्धि भनेर हामीले सानो क्लासमा 9-10 क्लासमा पढ्ने बेलादेखि लगेर माथिसम्म सुगौली सन्धि भन्दै गएको थियौँ। त्यो सुगौली सन्धि सन् 1816 मार्च 4मा भएको सुगौली सन्धि हो। त्यो सुगौली सन्धिलाई अक्षरशः लागू मित्र राष्ट्र भारतले पनि गर्नुपर्ने हुन्छ र नेपाल सरकारले त गर्नुपर्छ भनेकै छ। र सुगौली सन्धिका धाराहरूलाई अक्षरशः लागू गरिदिने बित्तिकै काली नदी सिमाना हो भनेर त्यसमा लेखेको छ। मैले सुगौली सन्धिका ड्राफ्ट के रहेछ त भनेर इतिहास पल्टाएर पनि अस्ति मात्रै हेरेको थिएँ। त्यो हेर्दाखेरि सुगौली सन्धिमा भएका दफाहरू अक्षरशः कार्यान्वयन गरिदिने बित्तिकै यसको समाधान हुन्छ र यसलाई मित्र राष्ट्र भारतले चाहिँ यसलाई अलिकति बलमिचाइ गरेको जस्तो लाग्छ। अब यसलाई हामीले अहिले मिडियाबाजी गरेर बाँकी युद्ध गरेर यो टुङ्गिँदैन। यसका लागि सबभन्दा राम्रो कुटनीतिक स्तरबाटै समाधान गर्नुपर्ने हुन्छ। नेपाल सरकार र भारत सरकारको बिचमा कुटनीतिक स्तरमै यसलाई छलफल गर्ने, कुटनीतिक स्तरमै वार्ता गर्ने र मित्रता एक अर्काको छिमेकी जहिले पनि मित्र राष्ट्र भारतले भन्ने गर्छ हाम्रो रोजी र रोटी के अरे बेटी र रोटीको सम्बन्ध छ भन्छ हो। त्यो रोटी बेटीको सम्बन्ध भनेर भारत सरकारले भन्ने गर्छ। त्यो रोटी बेटीको सम्बन्धलाई यथार्थ हो भन्ने विषयमा लाग्नुपर्ने हुन्छ। अब भारतका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हाम्रो नेपालका सम्माननीय प्रधानमन्त्रीज्यू कुटनीतिक स्तरमै छलफल गर्नुपर्ने हुन्छ र बाँकी युद्ध गर्ने नेगेटिभ प्रभाव पार्नु हुँदैन। अब भारतमा भएका कतिपय सञ्चार माध्यमबाट आइराखेको छ, असाध्यै नेगेटिभ उसमा आइराखेको छ, हेर्छु मैले, त्यो राम्रो होइन। बाँकी युद्ध गर्नु हुँदैन, कुटनीतिक स्तरबाट टुङ्गिनुपर्छ। के यसले विश्वयुद्ध निम्ट्याउला? निम्टाउँदैन। विश्वयुद्धसम्म हामी सोच्नै हुँदैन। त्यो धेरै टाढाको कुरा आयो, त्यो सोच्नु पनि होइन, त्यो गर्नु हुँदैन। त्यो विषय होइन। सबभन्दा राम्रो द्विपक्षीय वार्ता नै हो, त्यो कुटनीतिक स्तरबाटै हो। र अहिले अन्तर्राष्ट्रिय अदालतमा लैजाने भनेर कतिपय कुराहरू छ, त्यो पनि त्यति सजिलो छैन। म आफै कानुनको विद्यार्थी पनि हो। कानुनको विद्यार्थीको हैसियतले भन्नु पर्दाखेरि पनि यो मुद्दालाई अन्तर्राष्ट्रिय अदालतमा लैजानु भने त्यति सजिलो छैन र लगिसकेपछि पनि त्यसको निराकरण त्यति सजिलो भएको इतिहासमा त्यो नजिरहरू देखिन्छ। त्यसले गर्दा यसको कुटनीतिक स्तरबाट वार्ताबाटै सुगौली सन्धि अक्षरशः कार्यान्वयन गर्नुको विकल्प छैन। हजुर, त्यसै म फेरि कोरोनामा फर्केँ। जुन अहिले विश्वव्यापी रूपमा कोरोना भाइरस सङ्क्रमण फैलिसकेपछि अहिले विश्वकै अर्थतन्त्र अलिकति नाजुकै जस्तो देखिन्छ। त्यो सँगसँगै नेपालको अर्थतन्त्र कतातिर धकेल्यो? अब हाम्रो माननीय अर्थमन्त्रीज्यूले आर्थिक वर्ष 76-77 को बजेटकाहरू प्रस्तुत गर्ने बेलै उहाँले अब करिब 6 देखि 7% आर्थिक वृद्धि दर बढ्ने छ भन्ने अपेक्षाका साथ बजेट प्रस्तुत गर्नुभएको थियो। चैत 11 देखि लकडाउन पुरा लकडाउन भइसकेपछि आर्थिक क्रियाकलापहरू हरेक क्षेत्रगत रूपमा गए, बन्द हुँदै गए। अब यसले गर्दा अर्थमन्त्रीज्यूले पेश गर्नुभएको जस्तो 6 देखि 7% चाहिँ आर्थिक वृद्धि दर बढ्ने सम्भावना अब रहँदैन।
यो करिब 2 देखि 3% भन्दा बढी जाने स्थिति देखिँदैन र त्यसमा पनि राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै अब अहिले यो अमेरिकन डलरको कुराहरू गर्नु पर्दाखेरि अमेरिकी अर्थतन्त्रले विश्वका तमाम देशहरूको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्दै आएको हाम्रो विगतदेखिको इतिहास छ। यसले गर्दाखेरि अब राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरका सबै कुराहरू हेर्दाखेरि अर्थतन्त्र धराशायी बन्छ। यसलाई हामी स्वावलम्बन आत्मस्वाभिमानका साथ हामीले चाहिँ उत्पादनमुखी योजनाहरू ल्याउनु पर्ने हुन्छ। अहिले विदेशीका युवाहरू करिब 80 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ। अब अहिले कोरोनाको त्रासबाट धेरै युवाहरू आइराख्नु भएको छ। उहाँहरूलाई रोजगारी सिर्जनाका कुराहरू हुन्छ। हिमाल पहाड तराई हाम्रो यो भूभाग छ, यसमा यसलाई एउटा क्षेत्रगत रूपमा विकसित गर्न पर्यो। हिमालमा भएका जडीबुटी जान्ने कुराहरूलाई उद्योग खोल्ने, पहाडी क्षेत्रलाई बागवानी क्षेत्रको रूपमा लैजाने, तराई क्षेत्रलाई अन्न भण्डारको रूपमा लैजाने गर्यो भने त्यस्ता खालका थुप्रै ठुला स्केलका उद्योगहरू खोल्न सकिन्छ। ठुला खालका उद्योगहरू खोल्यो भने विदेशमा गएर विदेशीको दास बन्न पर्ने स्थिति नेपाली दाजुभाइलाई पनि परेन। स्वदेशमा रोजगारी पाइयो, राष्ट्रिय उत्पादन बढ्न जान्छ, यसले जिडिपीमा ठुलो योगदान पुग्छ, त्यसपछि अर्थतन्त्र बलियो हुन्छ। यसका लागि अब अहिले माननीय अर्थमन्त्रीज्यूले 15 गते मात्रै बजेट ल्याउँदै हुनुहुन्छ। अब यसमा उहाँहरूले सरकारले त्यो छलफल सोच बनाएको होला। अब हामीले सबै तह तबकाबाट सुझावहरू दिँदाखेरि पनि हामीले उत्पादनमुखी क्षेत्रमै लगानी गर्नुपर्ने हुन्छ र अहिलेको बेरोजगारी युवालाई रोजगारमूलक ढङ्गमा लग्यो भने त्यो स्वतः उत्पादनमुखी ढङ्गमा जान्छ। त्यो भनेको अर्थतन्त्र मजबुत बनाउने एउटा खम्बा हो भन्न चाहन्छु। अब के गरौँ भने हाम्रो कार्यक्रम समय सन्दर्भको समय अवधि सकिन थालेको सङ्केत मलाई क्यामेरामा साथ दिनुहुने हेमराज परिवर्तनले सङ्केत गर्नुभएको छ। तपाईँसँग छुटेर जानुपर्ने हुन्छ। दर्शकबिन छुटेर जानुभन्दा पहिले आजको हाम्रो अतिथि जुन हरिप्रसाद पाण्डेजी हुनुहुन्छ, जाँदा जाँदै तपाईँले हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकबिन्दुलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त अहिले कोरोना भाइरसबाट संसार नै असाध्यै यो प्रताडित भएको अवस्था छ। यो अवस्थामा आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने नीति सबैले ल्याउँ भन्न चाहन्छु सबभन्दा पहिलो। अब त्यसपछि अब अहिले सकारात्मक सन्देशका साथ अगाडि जानुपर्ने हुन्छ। तथापि विश्वमै अहिले करिब 3,19,20 हजारको सङ्ख्यामा मृत्यु भइसकेको अवस्था छ। नेपालमा पनि 3 जना नेपाली नागरिकहरूले यो कोरोना भाइरसबाट उहाँले चाहिँ मृत्युवरण गरेको अवस्था छ। बाहिर जिल्लामा पनि अब नेपालभन्दा बाहिर करिब 100 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो मृत्युवरण गरिसक्नु भएको अवस्था छ। यसबाट यो कोरोना भाइरसबाट दिवंगत हुनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूको चिर शान्तिको कामना र सायुज्य प्राप्तिको पनि मैले कामना गर्न चाहन्छु। र जति सङ्क्रमित भएर अस्पतालमा हुनुहुन्छ उहाँहरूको छिटोभन्दा छिटो स्वास्थ्य लाभ भएर घर फर्किने वातावरण मिलोस् भन्न यता चाहे। र सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकारले आफ्ना नागरिकहरूलाई जतिसक्दो छिटोभन्दा छिटो पहिचान गर्दै टेस्ट रहेछ। डब्ल्युएचओले जहिले पनि टेस्ट भन्छ, 3 किसिमले टेस्ट भन्छ। त्यो डब्ल्युएचओले गरेको टेस्टलाई अक्षरशः पालना गर्दै हाम्रो साधन स्रोतले कति भ्याउँछ जतिसक्दो छिटो धेरैलाई टेस्ट गर्यो भने यो निराकरण हुन्छ र त्यसमा सरकार त्यता जानुपर्छ भन्ने मान्यता राखे। र यसै गरी अहिले हाम्रो बबई अनलाइन टेलिभिजनबाट यसरी चाहिँ यो कोरोना भाइरसको विषयमा छलफल गर्नलाई मलाई आमन्त्रण गर्नुभयो। यसको लागि सञ्चालक कमल ओली र प्राविधिक मित्र हेमराज परिवर्तन लगायत यो सञ्चार माध्यमसँग सम्बद्ध भएका सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अनलाइन टेलिभिजनबाट यस्ता क्रियाकलापहरू पटक पटक गर्दै गयो भने जनतामा मेसेज दिँदै गयो भने यो अनलाइन खबर टेलिभिजन पनि लोकप्रिय हुँदै जाने र यसबाट गएका मेसेजहरू जनतामा सकारात्मक सन्देश पर्दै जाने हुन्छ। र यसप्रतिको एउटा प्राविधिक लगायतको सबै जनशक्ति विकासमा पनि योगदान पुगोस् भन्ने पनि म भन्न चाहन्छु। र यसै गरी समग्रमा भन्नुपर्दाखेरि अहिले विश्वमै आएको कोरोना भाइरसलाई एकजुट भएर मतान्तर केही पनि नराखेर सरकारका आदेशहरू अक्षरशः पालना गर्दै बचाउँ भन्न चाहन्छु। दर्शकबिन, हाम्रो कार्यक्रमको समाप्ति सकिएको छ र अर्को कार्यक्रममा फेरि पनि फरक विषयमा फरक सन्दर्भ लिएर हामीले फरक व्यक्तिसँग यसै गरी बहसका कुराहरूलाई अगाडि जोड्नेछौँ र तपाईँले हाम्रो बबई अनलाइन टिभीलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म कमल ओली पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते।